फ्लास्लाइट बोलेर केही छैन। हामी चाहिँ ऊ पर नाना पिछे हामी चाहिँ अगाडि दादा नाना छ हो तर भनेको सोचेको लुगा पाएन गाइज बम्पर आयो यस्तो रात पर्यो यस्तो रात पर्यो हामी चाहिँ उनीहरूलाई काटिदिउँ हो अब चोक पुग्नु कति मिनट लाग्छ हौ माया दुई मिनट होला दुई मिनट हुन्छ अब त ए ल यस्तो रहेछ हो